आज म तपाईहरुलाई यो बीएड सेकेन्ड इयरको एजुकेसनल साइकोलोजीको बारेमा चाहिँ म तपाईहरुलाई आज यसको क्वेशनहरु म तपाईहरुलाई आज बताउने छु। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई युनिट 7 सम्ममा मैले तपाईहरुलाई क्वेशनहरु मैले तपाईहरुलाई बताइसकेको छु। प्र्याक्टिस क्वेशनहरु टियुले बोर्ड एक्जाममा सोधेका क्वेशनहरु मैले तपाईहरुलाई बताइसकेको छु। आज म तपाईहरुलाई चाहिँ युनिट 8 को उत्प्रेरणा र पुनर्बल मोटिभेसन एन्ड रेइन्फोर्समेन्ट को बारेमा चाहिँ म यसको क्वेशनहरु म तपाईहरुलाई आज बताउने छु। यहाँ तपाईहरु क्वेशन 1 मा हेर्न सक्नुहुनेछ। उत्प्रेरणालाई परिभाषित गरी शिक्षण सिकाइमा यसको महत्व व्याख्या गर्नुहोस्। डिफाइन मोटिभेसन एन्ड एक्सप्लेन इट्स इम्पोर्टेन्स इन टिचिङ एन्ड लर्निङ। त्यसैगरी क्वेशन 2 मा उत्प्रेरणाका प्रकारहरु के हुन् उदाहरण सहित व्याख्या गर्नुहोस्। What are the types of motivation? Explain them. क्वेशन 3 मा मास्लोको उत्प्रेरणाको तहगत श्रृंखला व्याख्या गर्नुहोस्। Briefly elaborate the Maslow's hierarchy of motivation. क्वेशन 4 मा सम्बलनको अवधारणा र आवश्यकता बारे व्याख्या गर्नुहोस्। Explain the concept and need of reinforcement. सम्बलको अवधारणा explain concept and need of reinforcement. अनि त्यसैगरी 5 मा रहेको छ विभिन्न थरीका पुनर्बल तालिका उपयुक्त उदाहरण सहित प्रस्तुत गर्नुहोस्। Present the different schedule of reinforcement with suitable examples. 6 मा कक्षा शिक्षणमा अभिप्रेरणा जगाउनमा खेल्ने भूमिका वर्णन गर्नुहोस्। Describe its role of teaching in arousing motivation in the classroom. 7 मा रहेको छ उत्प्रेरणा र सिकाइ कसरी अन्तर सम्बन्धित छन् व्याख्या गर्नुहोस्। Explain how motivation and learning are interrelated. क्वेशन 8 मा रहेको छ कक्षा कोठामा प्रयोग हुने प्रेरकहरु उल्लेख गर्नुहोस्। यसलाई छोटकरीमा वर्णन गर्नुहोस्। Illustrate the motives utilized in classroom. Mention it briefly. त्यसैगरी यहाँनिर 9 मा तपाईहरु हेर्न सक्नुहुनेछ सम्बलनका प्रकारहरु वर्णन गर्नुहोस्। Describe the types of reinforcement. 10 मा रहेको छ क्वेशन सम्बलनलाई परिभाषित गरी त्यसका प्रकारहरु र तालिका उल्लेख गर्दै त्यसले व्यवहारमा पार्ने प्रभावको चर्चा गर्नुहोस्। Define reinforcement and explain its types and schedules with reference to their impact on behaviors. यो चाहिँ रहेको छ युनिट 8 को क्वेशनहरु। यहाँनिर तपाईहरुलाई 10 वटा चाहिँ क्वेशनहरु दिएको छ। मैले पहिले नै भनिसकेको छु तपाईले नेपालीमा भन्दा पनि इंग्लिशमा चाहिँ तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्नु इंग्लिशमा नोट गरेर इंग्लिशमा यो क्वेशन नोट गरेर तपाईले चाहिँ इंग्लिशमै अथवा इंग्लिशमा तपाईको मिडियम हो भने इंग्लिशमै प्र्याक्टिस गर्नु होला। अनि इंग्लिशमा लेखेर तपाईको नेपाली मिडियम हो भने नेपालीमा त्यसको चाहिँ सल्भ चाहिँ तपाईले गर्न सक्नुहुनेछ। तपाईले इंग्लिशलाई चाहिँ एकदम फोकस गर्नु होला। हुन्छ ठिकै छ। अब म तपाईहरुलाई अब युनिट 9 मा म तपाईहरुलाई युनिट 9 को क्वेशनहरु म तपाईहरुलाई बताउने छु। युनिट 9 मा चाहिँ अभ्यास धारणा स्मृति विस्मरण र कुण्ठा रहेको छ। प्र्याक्टिस रिटेन्सन मेमोरी फर्गेटिङ एन्ड फ्रस्ट्रेसन यसको चाहिँ म तपाईहरुलाई क्वेशन बताउने छु। क्वेशन 1 मा चाहिँ अभ्यास भनेको के हो अभ्यासको आवश्यकता बारे लेख्नुहोस्। What is practice? Give your acquaintance in the need of practice. क्वेशन 2 मा रहेको छ धारणाको अवधारणा बारे लेख्नुहोस्। यसका प्रक्रिया बारे उल्लेख गर्नुहोस्। Give your acquaintance in the concept of retention. Illustrate the process of retention.
त्यसै गरी क्वेसन 3 मा यहाँ रहेको छ स्मृतिको परिभाषा दिई यसका प्रकारहरू उल्लेख गर्नुहोस्। डिफाइन मेमोरी एन्ड मेन्सन इट्स टाइप्स। क्वेसन 4 मा स्मृतिका तत्त्वहरू वर्णन गर्नुहोस्। स्मृतिका प्रक्रियाहरू उल्लेख गर्नुहोस्। डिस्क्राइब द फ्याक्टर्स अफ मेमोरी, मेन्सन द प्रोसेस अफ मेमोरी। क्वेसन 5 मा स्मृतिमा सुधार ल्याउने उपायहरू उल्लेख गर्नुहोस्। इलिस्ट्रेट द टेक्निक्स अफ इम्प्रुभिङ मेमोरी। क्वेसन 6 मा विस्मरणको अवधारणा उल्लेख गर्नुहोस्। विस्मरणका कारणहरू प्रस्तुत गर्नुहोस्। गिभ योर भ्यू इन द कन्सेप्ट अफ फर्गेटिङ, इलुसिडेट द कजेस अफ फर्गेटिङ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ 7 मा सिकाइमा अभ्यासको उपयोगबारे लेख्नुहोस्। राइट द एप्लिकेसन अफ प्र्याक्टिस इन स्किल लर्निङ। सेम क्वेसन यहाँ रहेको छ। अभ्यासका प्रयोग के हुन् व्याख्या गर्नुहोस्। वाट आर द युजेस अफ प्र्याक्टिस, एक्सप्लेन इट। क्वेसन 8 मा रहेको छ धारणालाई कस्ता तत्त्वले प्रभाव पार्ने गर्छन् संक्षेपमा उल्लेख गर्नुहोस्। वाट काइन्ड्स अफ फ्याक्टर्स एफेक्ट रिटेन्सन, मेन्सन देम ब्रिफली। क्वेसन 9 मा कुण्ठा भनेको के हो यसका कारणहरू लेख्नुहोस्। वाट डु यु मिन बाई फ्रस्ट्रेसन, राइट इट्स कजेस। 10 मा रहेको छ कुण्ठाका समायोजन प्रक्रियाहरू लेख्नुहोस्। राइट द म्यानेजमेन्ट प्रोसेस अफ फ्रस्ट्रेसन। यो चाहिँ रहेको थियो युनिट 9 को चाहिँ क्वेसनहरू। युनिट 9 सम्मको यहाँ 10 वटा यसमा पनि 10 वटा क्वेसनहरू रहेको छ। त्यसै गरी म तपाईँहरूलाई चाहिँ अब यो युनिट 10 को पनि म तपाईँहरूलाई आज क्वेसनहरू बताउने छु। युनिट 10 मा चाहिँ रहेको छ सिकाइको स्थानान्तरण, ट्रान्सफर अफ लर्निङ ट्रेनिङ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा सोधिएका क्वेसनहरू। क्वेसन 1 मा रहेको छ सिकाइ स्थानान्तरणलाई परिभाषित गर्नुहोस् र शिक्षण सिकाइमा यसको प्रकारको व्याख्या गर्नुहोस्। डिफाइन ट्रान्सफर अफ लर्निङ एन्ड एक्सप्लेन द टाइप्स अफ ट्रान्सफर अफ लर्निङ इन टिचिङ लर्निङ। सेम क्वेसन यहाँ रहेको छ सिकाइ स्थानान्तरणलाई परिभाषित गरी यसको शैक्षिक प्रयोगको व्याख्या गर्नुहोस्। डिस्क्राइब द थ्योरिटिकल कन्सेप्ट अफ ट्रान्सफर अफ लर्निङ। क्वेसन 2 मा रहेको छ सिकाइ स्थानान्तरणको सैद्धान्तिक अवधारणा वर्णन गर्नुहोस्। डिस्क्राइब द थ्योरिटिकल कन्सेप्ट्स अफ ट्रान्सफर अफ लर्निङ। क्वेसन 3 मा रहेको छ सिकाइ स्थानान्तरण भनेको के हो, स्थानान्तरण के हो, सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू उल्लेख गर्नुहोस्। वाट इज ट्रान्सफर अफ लर्निङ, पोइन्ट आउट द इन्फ्लुएन्सिङ फ्याक्टर्स अफ ट्रान्सफर अफ लर्निङ। त्यसै गरी क्वेसन 4 मा सिकाइ स्थानान्तरण धारणा र विस्मरण कसरी सम्बन्धित छन् व्याख्या गर्नुहोस्। हाउ ट्रान्सफर अफ लर्निङ, रिटेन्सन एन्ड फर्गेटिङ आर रिलेटेड, एक्सप्लेन। त्यसै गरी क्वेसन 5 मा रहेको छ सिकाइ स्थानान्तरणमा शिक्षकको भूमिका सूचीकृत गर्नुहोस्। लिस्ट द टिचर्स रोल इन ट्रान्सफर अफ लर्निङ। 6 मा यहाँ क्वेसन रहेको छ सामाजिक सांस्कृतिक निर्माणवादको अवधारणा, प्रविधि र शैक्षिक प्रयोगको चर्चा गर्नुहोस्। एक्सप्लेन द कन्सेप्ट, मेकानिजम एन्ड एजुकेसनल इम्प्लिकेसन अफ सोसियो कल्चरल कन्स्ट्रक्टिभिजम। यो चाहिँ क्वेसन 6 सम्म चाहिँ युनिट 10 को युनिट 10 को क्वेसनहरू रहेका छन्। त्यसै गरी तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँनिर युनिट 11 मा युनिट 11 मा चाहिँ आधारभूत शैक्षणिक कार्यपद्धतिहरू, बेसिक इन्स्ट्रक्सनल प्रोसिड्युर्स को बारेमा रहेको छ। तपाईँहरूको निम्ति चाहिँ म क्वेसनहरू बताउने छु। यसमा सोधेका क्वेसनमा ट्युमा सोधेका अथवा बोर्ड एक्जाममा सोधेका क्वेसनहरू यहाँ रहेका छन्। 1 मा रहेका छन् शैक्षणिक
कार्यपद्धतिको परिभाषा दिनुहोस्। डिफाइन इन्स्ट्रक्सनल प्रोसिड्युर्स। क्वेसन 2 मा शाब्दिक सिकाइको अवधारणा उल्लेख गर्नुहोस्। मेन्सन द कन्सेप्ट अफ भर्बल लर्निङ। क्वेसन 3 मा सिप सिकाइ भनेको के हो? सिप सिकाइका चरणहरू उदाहरणसहित व्याख्या गर्नुहोस्। वाट इज द स्किल लर्निङ? एक्सप्लेन द फेजेस अफ स्किल लर्निङ विथ सुइटेबल एक्जाम्पल। क्वेसन 4 मा रहेको छ सिप सिकाइका शैक्षणिक चरणहरू उल्लेख गर्नुहोस्। इलुस्ट्रेट द इन्स्ट्रक्सनल स्टेप्स अफ स्किल लर्निङ। एक्सप्लेन इट। क्वेसन 5 मा सिकाइको अवधारणाबारे लेख्नुहोस्। सिकाइको अवधारणाका प्रकारहरू प्रस्तुत गर्नुहोस्। राइट अ कन्सेप्ट अफ लर्निङ। इलुस्ट्रेट द टाइप्स अफ कन्सेप्ट अफ लर्निङ। त्यसै गरी क्वेसन 6 मा रहेको छ शाब्दिक सिकाइका अवस्थाहरू उल्लेख गर्नुहोस्। संक्षेपमा विश्लेषण पनि गर्नुहोस्। मेन्सन द कन्डिसन्स फर भर्बल लर्निङ। इलुस्ट्रेट इट ब्रिफली। 7 मा रहेको छ शाब्दिक सिप सिकाइका शैक्षिक चरणहरू प्रष्ट पार्नुहोस्। इलुसिडेट द इन्स्ट्रक्सनल स्टेप्स अफ भर्बल स्किल्स। 8 मा रहेको छ अवधारणा सिकाइका शैक्षणिक चरणहरू प्रस्तुत गर्नुहोस्। मेन्सन द इन्स्ट्रक्सनल स्टेप्स अफ कन्सेप्ट अफ लर्निङ। इलुस्ट्रेट इट ब्रिफली। सेम क्वेसन यहाँ रहेको छ विद्यार्थीमा अवधारणा शिक्षणका चरणहरू उल्लेख गर्नुहोस्। मेन्सन द इन्स्ट्रक्सनल स्टेप्स अफ कन्सेप्ट एन्ड मेस इन स्टुडेन्ट। इलुस्ट्रेट इट। त्यसै गरी 9 मा रहेको छ क्वेसन 9 मा रहेको छ यहाँ धारणाको अर्थ, प्रकार र शैक्षणिक प्रक्रियाको व्याख्या गर्नुहोस्। एक्सप्लेन द मिनिङ, टाइप्स एन्ड प्रोसेस अफ इन्स्ट्रक्सन अफ अ कन्सेप्ट। त्यसै गरी क्वेसन 10 मा शाब्दिक सिकाइमा प्रयोग हुने सामग्री र विधि उल्लेख गर्नुहोस्। इलुस्ट्रेट द मटेरियल एन्ड प्रोसिड्युर्स युज्ड इन भर्बल लर्निङ। यो रहेको छ युनिट 11 को क्वेसनहरू। मैले तपाईहरुलाई युनिट यो एजुकेसनल साइकोलोजी सब्जेक्टको चाहिँ मैले तपाईहरुलाई चाहिँ एक्जाममा सोधिएका सबै क्वेसनहरू, सबै युनिटका क्वेसनहरू चाहिँ मैले तपाईहरुलाई बताइसकेको छु आज। यसलाई चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नु होला। कोर्सहरू सकिएको छैन, त्यो कारणले गर्दाखेरि चाहिँ कोर्सहरू नसकिए तापनि तपाईहरुले चाहिँ यो क्वेसनलाई चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। कतिपय कुराहरू चाहिँ यहाँनिर तपाईहरुले अगाडि नै हामीले पढिसकेका छौँ, कतिपय धेरै कुराहरू हामीले पढिसकेका छौँ। अनि अब चाहिँ तपाईहरुले चाहिँ यो कुराहरूलाई चाहिँ तपाईहरुले चाहिँ एकदम ब्रिफली, एकदम अझ भास्ट अथवा अलि गहिरिएर गएर चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सामान्य रूपमा तपाईहरुले प्र्याक्टिस चाहिँ तपाईहरुले यो गर्नलाई चाहिँ तपाईहरुको लागि प्र्याक्टिस गर्न चाहिँ यो एकदम उपयुक्त हुन्छ। यसलाई प्र्याक्टिस यो आफ्नै सक्नुहुन्छ भने सरल आएर यो क्वेसन चाहिँ इङ्ग्लिसमा तपाईहरुले नोट गरेर यसलाई चाहिँ तपाईहरुले चाहिँ आफैले चाहिँ यो सर्च गरेर पनि तपाईहरुले चाहिँ यसको सल्भ चाहिँ गर्न सक्नुहुनेछ। यो रहेको चाहिँ तपाईहरुलाई प्र्याक्टिस क्वेसनहरू। आउने समयमा म तपाईहरुलाई यसको नोटहरू, अन्य क्वेसनहरू अनि त्यो सल्भ क्वेसनहरू म तपाईहरुलाई बताउने नै छु। अन्य अब तपाईहरुलाई के अब यो यससँग सम्बन्धित मैले जानेका कुराहरू म तपाईहरुलाई सेयर गर्ने नै छु। तबसम्म मेरो यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि मेरो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज तपाईहरुले सब्स्क्राइब पनि गरिदिनु होला।